नमस्कार, म दीपक राज पाण्डे तपाईहरु सामु आज पनि बोन्ड एन्ड दियर भ्यालुएसन अन्तर्गतको महत्त्वपूर्ण टपिक लिएर उपस्थित भएको छु। आजको टपिकमा हामीले जीरो कुपन बोन्डको वाइटिएम कसरी निकाल्ने, पर्पेचुअल बोन्डको वाइटिएम कसरी निकाल्ने भन्ने बारेमा चाहिँ बुझ्ने छौं। यो भन्दा अघिल्लो भिडियोमा हामीले कुपन बोन्ड विथ म्याच्युरिटी पिरियड दिएको अवस्थामा वाइटिएम कसरी निकाल्ने त्यो हेरेका थियौं। आजको भिडियोमा चाहिँ जीरो कुपन बोन्ड र पर्पेचुअल बोन्डको हामी वाइटिएम हेरौं। अब यहाँ हेरौं, सबैभन्दा पहिला वाइटिएम अफ जीरो कुपन बोन्ड, वाइटिएम अफ जीरो कुपन बोन्ड। वाइटिएम जीरो कुपन बोन्डको वाइटिएम निकाल्ने फर्मुला छ वाइटिएम बराबर फेस भ्यालु डिवाइड बाई करेन्ट मार्केट प्राइस अफ डेब्ट को पावरमा 1/n - 1। अब यो फर्मुला चाहिँ हाम्रो पहिला हामीले भ्यालु अफ डेब्ट निकालेका थियौं जीरो कुपन बोन्ड अन्तर्गतको, त्यसैबाट चाहिँ यो विकसित भएको मानिन्छ। अर्थात् त्यही हामीले क्रस मल्टिप्लिकेसन गरेर बनाएको त्यो फर्मुला हेरौं। पहिला हामीले भ्यालु अफ डेब्ट कसरी निकालेका थियौं, m डिवाइड बाई 1 + kd को पावर n। यो फर्मुला हामीले कहाँ युज गरेका थियौं त, जीरो कुपन बोन्डको भ्यालु अफ डेब्ट निकाल्नका लागि। अब यहाँ क्रस मल्टिप्लिकेसन गर्दाखेरि m बराबर भ्यालु अफ डेब्ट 1 + kd को पावर n और m डिवाइड बाई भ्यालु अफ डेब्ट बराबर 1 + kd को पावर n। अब यो n यता आएर यसको पावरमा त 1 हुन्छ, 1/n हो और 1 + kd बराबर m डिवाइड बाई भ्यालु अफ डेब्ट को पावर 1/n। यसलाई यता ल्याउने, यसलाई यता अब देखाए हामीले, तै पनि यसको पावरमा आउँछ यो। अब kd बराबर यो 1 लाई उता लग्ने -1 गर्ने, m डिवाइड बाई भ्यालु अफ डेब्ट यसको पावरमा 1/n - 1। अब यो फर्मुला भनेको र यो फर्मुला भनेको सेम हो। kd कस्ट अफ डेब्टको ठाउँमा वाइटिएम लेखिया मात्रै, एउटै हो। वाइटिएम भन्नु र कस्ट अफ डेब्ट भन्नु सेम। अनि यो भयो हाम्रो वाइटिएम अफ जीरो कुपन बोन्ड। अब त्यस्तै अर्को हेरौं, वाइटिएम अफ पर्पेचुअल बोन्ड। पर्पेचुअल बोन्ड भने कस्तो बोन्ड, जुन ऋण पत्रको परिपक्व समयावधि निश्चित हुँदैन, अर्थात् यति छ भनेर थाहै हुँदैन, त्यसलाई के हुन्छ पर्पेचुअल बोन्ड भन्छ। यस्तो केसमा हामीले वाइटिएम बराबर अब यसको पनि वाइटिएम पहिला हामीले v0 निकालेका थियौं। पर्पेचुअल बोन्डको v0 निकाल्दाखेरि I/kd हुन्थ्यो नि, कस्ट अफ डेब्ट। अब यसलाई क्रस मल्टिप्लिकेसन गर्ने, यो गर्दाखेरि के भयो त वाइटिएम बराबर I/v0 अर्थात् भ्यालु अफ डेब्ट v0 या भ्यालु अफ डेब्ट जे लेख्दा पनि हुन्छ, v0 या भ्यालु अफ डेब्ट र भ्यालु अफ बोन्ड भन्नु एउटै हो यहाँनिर है। अब यो दुईटैलाई समावेश गरेर हामीले एउटा क्वेशन हेरौं। अब यो दुईटालाई हेरेर हामीले एउटा क्वेशन पनि हेरौं। अब यहाँनिर नि यो चाहिँ कसरी क्रस मल्टिप्लिकेसन गरेरै भएको है, यो हामीले पनि सिकेका छौं। यो कुन बेला पढ्यौं, पर्पेचुअल बोन्डको भ्यालु अफ डेब्ट निकाल्दाखेरि। अब यो मेटाउँछु म। अनि जीरो कुपन बोन्डको चाहिँ वाइटिएम कसरी निकाल्ने त्योसँग सम्बन्धित यहाँ प्रब्लम हेरौं। Calculate the YTM of zero coupon bond with a face value of ₹1000 if it is selling for ₹300 and it has 10 years until to maturity भनेको छ। अब यसको सोल्युसन हेरौं हामी। पहिला गिवन सार्ने, गिवनमा छ जीरो कुपन बोन्ड भनेको छ कुपन रेट 0 है, विथ फेस भ्यालु कति दिएको छ 1000, फेस भ्यालु m बराबर ₹1000 if it is selling for ₹300 भनेको छ। करेन्ट
मार्केट प्राइस अफ बोन्ड कति छ करेन्ट मार्केट प्राइस अफ बोन्ड बराबर रुपीस 300 हामीलाई दिएको छ इट हैज 10 years until to maturity पीरियड दिया छ n बराबर 10 years अनि त्यसपछि छ यहाँ हामीले YTM yield to maturity YTM बराबर व्हाट YTM भनेकै के हो परिपक्व समयावधिसम्मको प्रतिफलको दर भनेकै YTM हो नाउ हामी YTM निकाल्नको लागि फर्मुला लेखौं YTM बराबर m डिवाइड बाइ भ्यालु अफ डेब्ट को पावरमा 1/n-1 गर्ने अब यहाँ छ पार भ्यालु 1000 दिएको छ डिवाइड बाइ भ्यालु अफ डेब्ट कति छ 300 होल पावरमा 1 डिवाइड बाइ म्याच्युरिटी पिरियड हाम्रो कति छ 10 इयर छ -1 गर्ने अब त्यसपछि हामी एक स्टेप अघि बढौं अब यसलाई क्याल्कुलेटरबाट निकाल्ने 1000 भागा 300 बराबर आयो पावर बटन दाब्ने पावरमा पोस्ट सुरु गरौं 1 डिवाइड बाइ 10 पोस्ट बन्द गर्ने बराबर गर्ने कति आयो 1.1279 -1 गर्ने बराबर 0.1279 यो भने कति रहेछ त 12.79% यो भनेको 12.97%। अब यो भनेको के हो जीरो कुपन बोन्डमा चाहिँ हामीले YTM कसरी निकाल्ने त्यो हामीले यहाँ क्याल्कुलेसन हेर्यौं जुन आयो हाम्रो 12.79%। अब त्यसैगरी पर्पिचुअल बोन्डको केसमा चाहिँ YTM कसरी निकाल्ने त एउटा क्वेशन त्यो पनि हेरौं। अनि त्यसैगरी यहाँ छ पर्पिचुअल बोन्डको केसमा YTM कसरी निकाल्ने त त्योसँग सम्बन्धित प्रब्लम हेरौं। पर्पिचुअल बोन्ड विथ रुपीस 1000 पार भ्यालु चाहिँ 1000 छ इफ कुपन इंटरेस्ट रेट इज 10% and a current market price of bond is rupees 900 calculate YTM भनेको छ। अब यसमा के छ हामीलाई म्याच्युरिटी पिरियड दिएको छैन जुन बोन्डको म्याच्युरिटी पिरियड हुँदैन त्यसलाई पर्पिचुअल बोन्ड भनिन्छ। अब यहाँ हामी यसको पनि सोलुसन निकालौं। सबैभन्दा पहिला गिवन उतारौं फेस भ्यालु m बराबर रुपीस 1000 कूपन इंटरेस्ट रेट स्मॉल I बराबर 10% एंड करेंट मार्केट प्राइस कर दिया छ करेंट मार्केट प्राइस ऑफ बॉन्ड वैल्यू ऑफ डेब्ट बराबर कति छ रुपीस 900। YTM बराबर व्हाट भनेको छ यहाँ पनि YTM बराबर व्हाट yield to maturity। नाउ YTM बराबर I अपन V0 हुन्छ। अब I भनेको कुपन पेमेन्ट या योले इन्ट्रेस्ट अमाउन्ट हो यहाँ। अब कुपन पेमेन्ट कसरी निकालिन्छ त क्यापिटल I कुपन पेमेन्ट हामीले कुपन रेट र पार भ्यालु गुणन गर्दाखेरि के आउँछ हाम्रो कुपन पेमेन्ट। अब 10% कसको निकाल्ने 1000 को 10% भनेको 100 भयो 100 डिवाइड बाइ भ्यालु अफ डेब्ट या भ्यालु V0 या भ्यालु अफ डेब्ट VD जे लेख्दा पनि हुन्छ 100 भागा 900 बराबर अब 100 लाई 900 ले भाग गरौं 100 डिवाइड बाइ 900 बराबर 0.1111 बराबर 11.11%। अब यो भयो पर्पिचुअल बोन्डको केसमा YTM निकाल्ने। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो
लाइक शेयर कमेन्ट अनि सब्सक्राइब गर्नुहोला भन्दै म बिदा हुन्छु। धन्यवाद।